काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिपूर्वक घट स्थापना गरिएको छ। बिहान 11:46 को साइटमा जमरा राखिएको हो। घट स्थापनाको बेला नेपाली सेनाको एक टुकडीले मंगल धुन बजाएको थियो भने बन्दुक पड्काएर बढाई गरिएको थियो। हरेक वर्ष हनुमान ढोकाको दशैं घरमा विधिपूर्वक घट स्थापना गर्ने परम्परा छ। नवरात्रको पहिलो दिन बिहानै नित्य कर्म समाप्त गरी नजिकको नदी वा चोखो ठाउँमा बालुवा वा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा जौ रोपिन्छ। जौ पहिलो अङ्कुरण अर्थात जमरा दुर्गा देवीको प्रिय वस्तु भएकाले त्यसलाई विजया दशमीको दिन टीका प्रसाद सितै ग्रहण गरिन्छ। पहिलो जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। विशेष गरी बडा दशैंको प्रथम दिवस पहिलो दिनमा चाहिँ घट स्थापना जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले चाहिँ साइत चाहिँ हामीलाई प्रदान गर्दछ, त्यो साइतमा चाहिँ हामीले चाहिँ अनुष्ठान गरेर विधिपूर्वक वैदिक कर्महरूको विधिपूर्वक चाहिँ हामीले यहाँ चाहिँ जमरा राख्ने गरिएको छ। यो चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै चलिआएको कामलाई चाहिँ हामीले निरन्तरता गरिएको हो। अब यो जमराको यो 9 दिनसम्म चाहिँ हामीले विशेष गरी देवीको स्थापना गरेर नवदुर्गा भगवतीको चाहिँ अनुष्ठान आराधना गरिन्छ र यो जमरा चाहिँ हामीले जुन हामीले घट स्थापनाको जुन साइतमा चाहिँ घटा एउटा घडा चाहिँ स्थापना गरेर चाहिँ जमरा राख्यो। यो जमरालाई चाहिँ 9 दिनसम्म अनुष्ठान गरिसकेपछि विजया दशमीको दिन चाहिँ हामीले देवीलाई चाहिँ विसर्जन गरिसकेपछि चाहिँ यो देवीको प्रसादको रूपमा चाहिँ हामीले सबैलाई वितरण गर्ने गरिन्छ। घट स्थापनाको दिनदेखि नवरात्र सुरु हुन्छ। नवरात्रभर दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्ति, महालक्ष्मी धनधान्य र ऐश्वर्य तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकका रूपमा पूजा आराधना गर्ने परम्परा छ।